नमस्कार, म टेक नारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। आज म एकजना अतिथि सहित संवाद लिएर उपस्थित भएको छु। संवाद केन्द्रित हुनेछ समसामयिक राजनीतिमा र अतिथि हुनुहुन्छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। सल्लाहकारज्यू, सुरुमा म पछिल्लो एउटा प्रधानमन्त्रीको अभिव्यक्तिलाई यहाँ स्क्रिनमा देखाउनेछु, त्यो हामीले हेर्नेछौँ र त्यसको जगमा आज हामी संवाद जोड्नेछौँ। सुरुमा हेरौँ यो एउटा प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिको छोटो अंश। अहिलेको सरकारले जसरी काम गरेको छ, अहिलेको सरकारले जनताका लागि जसरी काम गरेको छ, प्रहरीका लागि, सेनाका लागि, कर्मचारीका लागि, शिक्षकका लागि, किसानका लागि, मजदुरका लागि, गरिबका लागि, व्यापारीका लागि, बुद्धिजीवीका लागि, शिक्षकका लागि, हरेकका लागि जसरी काम गरेको छ त्यसरी इतिहासमा कुनै सरकारले काम गरेको थियो? यति छिटो विकास कुनै सरकारले गरेको थियो? प्रधानमन्त्रीको यो अभिव्यक्ति अस्ति नारायणहिटी दरबार परिसरमा प्रधानमन्त्रीले इतिहासमै सबैभन्दा बढी काम गरेको सरकार, यस्तो सरकार यस अगाडि कहिल्यै थिएन एकातिर भन्दै हुनुहुन्छ र अर्कोतर्फ काम गर्न मैले पाइनँ भनेर उहाँले संसदमै विघटन गर्ने अवस्था बन्यो। एउटा कुरा बताइदिनुहोस्, प्रधानमन्त्रीले काम गर्न नपाएको हो वा यो सरकारले अभूतपूर्व काम गरेको? स्पष्ट चाहिँ अलिकति भएन यहाँनिर। प्रधानमन्त्रीज्यूले बितेको 3 वर्षमा भएका कामहरूको फेहरिस्तका आधारमा आफ्नो निष्कर्ष राख्नुभएको। त्यस हिसाबले हेर्नुहुन्छ भने म धेरै लामो व्याख्यानमा जान्न। कुनै समय यस्तो वर्ष थियो जुन वर्ष देशभरि जम्मा 10 किलोमिटर सडक पक्की हुन्थ्यो। पक्की भएको आर्थिक सर्वेक्षणमा छापिन्थ्यो। तपाईँले कुन वर्षको आर्थिक सर्वेक्षण खोज्न सक्नुहुन्छ। बितेको 3 वर्षको हेर्नुभयो भने औसत हरेक दिन 6 किलोमिटरका दरले सडक पक्की भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ। प्रदेशको स्थानीय तहको ट्र्याक ओपन गरेको ती चिजहरू सडक निर्माणको कुरा छोडेर कालो पत्रे गरेको, ब्ल्याक टप गरेको, पक्की गरेको सडकको मात्रै अवस्था हेर्नुभयो भने त्यो देखिन्छ। पुल निर्माणको त्यही स्थिति छ। अरू विभिन्न क्षेत्रमा कामका यस ढङ्गका फेहरिस्तहरू छन्। प्रदेश स्तरदेखि स्थानीय तहसम्ममा जानुभयो भने खेल मैदान, इतिहासमा यति धेरै खेल मैदान कहिले पनि बनेका थिएनन्। पुलहरू इतिहासमा यति धेरै कहिले पनि बनेका थिएनन्। कालो पत्रे सडक यति धेरै इतिहासमा कुनै सरकारले पनि गरेका थिएनन्। नयाँ बाटो निर्माण पनि त्यो ढङ्गले इतिहासमा यति कहिले पनि भएको थिएन। अब हुम्लाको सदरमुकाम, हुम्लालाई सडक सञ्जालमा जोडिएको छ तर सदरमुकाम जोड्न बाँकी छ। अर्को वर्ष हुम्लाको सदरमुकाम पनि सडक सञ्जालमा जोडिन्छ। देशका 77 जिल्ला सडक सञ्जालमा जोडिन्छन्। तपाईँले अघि हुम्लाको उदाहरण दिनुभयो, म डोल्पाको उदाहरण दिन्छु। हरेक भाषणमा प्रधानमन्त्रीले गन्ती लगाउने भनेको हामीले यति किलोमिटर सडक बनायौँ, यति पुल बनायौँ भनेर। डोल्पामा एम्बुलेन्स जस्तो चिज तुइनबाट, जबकि यो देशमा तुइन विस्थापितको प्राइम एउटा चाहिँ एजेन्डा प्रधानमन्त्रीको छ, तुइनबाट डोल्पामा एम्बुलेन्स गएको दृश्य हामीले देखेका छौँ। अब त्यसलाई प्राथमिकतामा किन नराख्ने? यदि पुल बन्थ्यो भने त्यहाँ प्राथमिकता छ है भनेर त्यो एउटा पक्की पुलका निम्ति 2 वर्षको समय पनि पर्याप्त हुन्न। तपाईँलाई एकदम सुगम ठाउँमा हेर्नुभयो भने पनि पुल चाहिँ झन्डै 500को सङ्ख्यामा पक्की पुल बनेका छन् आवश्यक ठाउँमा। जुन ठाउँबाट तुइन भनेर चाहिँ प्रसारण गरियो नि, त्यो त्यहीँको हो कि होइन तपाईँको आफ्नो भिडियो हो नि, फेरि रिचेक गर्नु। बिबिसीले पनि गर्छ। यहाँ त के भन्छ भने बच्चालाई पैसा दिएर सञ्चारकर्मीहरूले एकछिन तुइन चाहिँ अस्तित्वमै छन् भन्नका निम्ति पनि तस्बिर खिचेका छन्। र नेपालमा चाहिँ मिडियाबाटै आएको म भन्दैछु तपाईँलाई, म तथ्यको कुरा गर्दैछु। राष्ट्रिय समाचार समितिले प्रसारण गर्यो तुइनको यो समस्या भयो भनेर जाजरकोटको केस। जाजरकोटमा त्यो समस्या थिएन। पछि हामीले सबै त्यो सम्बन्धित संयन्त्रहरू मार्फत सोद्धाखेरि म चाहिँ के भन्दैछु भने, म चाहिँ तपाईँलाई के भन्छु भने होला डोल्पामा, जाजरकोटमा, कर्णाली प्रदेशका अरू ठाउँमा सुगम ठाउँमा जस्तो भनिए जति पुल त्यहाँ प्लानै थिएन होला, बनिसकेका थिएन होला। पुल त ओभरनाइट त बन्दैन नि। त्यस हिसाबले म तपाईँसँग सहमत हुन सकुला कि त्यहाँ चाहिँ पुल नबनेका कारणले त्यो समस्या पनि होला। यद्यपि त्यो भिडियो के हो भन्ने सन्दर्भको चाहिँ तथ्य जाँच हुनुपर्छ, फ्याक्ट चेक हुनुपर्छ।
तर कुरा के हो भन्नुहुन्छ भने जहाँ सरकारका योजनामा बजेट एलोकेसनमा सरकारको प्राथमिकतामा रहेका चाहिँ कामहरू यो काम भएन बितेका वर्षमा भन्ने स्थिति छैन। सरकारले तय गरेका कोर्समा सरकार अगाडि बढेको छ। हो, पहिलो वर्ष त सरकारले कानुन निर्माण गर्ने, संघीयतालाई आफ्नो खुट्टामा टेकाउने, संघीय लोकतान्त्रिक गणतन्त्रलाई कानुनी जग प्रदान गर्ने, उभ्याउने कोसिस त्यो चाहिँ प्रयासमा लाग्यो र नयाँ कानुन निर्माण, पुराना कानुनको संशोधन, बाजिएका कानुनहरूको नयाँ निर्माण संशोधन यी काममा लाग्यो। दोस्रो वर्षलाई समृद्धिको आरम्भ वर्षका रूपमा प्रधानमन्त्रीज्यूले उल्लेख गर्नुभयो, संसदमा त्यही ढङ्गले सम्बोधन गर्नुभएको हो। जहाँसम्म काम गर्न अवरोध गरियो भन्ने सन्दर्भको तपाईँको प्रश्न हो, तपाईँको प्रश्न जायज छ। काम राम्रो भइरहेको थियो भने अवरोध गरेको भनेर किन विघटन गरियो त भन्ने तपाईँको प्रश्न हो। नेपालको इतिहासमा दुईवटा संविधान सभाले नसकेको, संविधान जारी गर्दा नजुटेको सहमति लिम्पियाधुरा सहितको नक्सा प्रकाशनपछि संविधान संशोधन गर्न, त्यसमा निशान छाप समावेश गर्न, निशान छापमा संशोधित नक्सा समावेश गर्न जुट्यो। अभूतपूर्व रूपमा राष्ट्रिय सहमति जुट्यो। जब त्यो चुच्चे नक्सा सहितको निशान छाप सहित संविधान संशोधन भयो, 100% सहमतिमा संविधान संशोधन भयो। तपाईँले देशभित्र त्यो हेर्नुभयो, पार्टीभित्र हेर्न चाहिँ ध्यान दिनुभयो भने पार्टीभित्र चाहिँ त्यही बिन्दुबाट प्रधानमन्त्री हटाउने, प्रधानमन्त्रीलाई अपदस्थ गर्ने, प्रधानमन्त्रीलाई काम गर्न नदिने, प्रधानमन्त्रीका विरुद्ध हस्ताक्षर अभियान सञ्चालन गर्ने, प्रधानमन्त्रीका विरुद्ध विभिन्न खालका मिटिङहरू गर्ने, खुमलटारमा गर्ने, बाछाबाछी टोलमा गर्ने, कोटेश्वरमा गर्ने, बालकुमारीमा गर्ने, अगेनोमा गर्ने, भुङ्ग्रोमा गर्ने, यो अभियान झन्डै 600 मिटिङहरू यस्ता गर्नुभयो। खुमलटारमा मात्रै 350 यस्ता मिटिङहरू गर्नुभयो। आखिर यो संसद पार्टीहरूको बाइ प्रोडक्ट थियो, पार्टीहरूलाई जनताले दिएको मतको सह उत्पादन हो नि त। त्यस हिसाबले चाहिँ प्रधानमन्त्रीलाई काम गर्न पार्टी भित्रका मानिसहरू, मैले प्रसङ्ग ल्याउनै परेन, मैले त्यसलाई जोडौँला भनेको थिएँ। नक्सा सार्वजनिक गर्ने मामलामा सबै विपक्षी दलहरू प्रधानमन्त्रीलाई साथ नदिएका दल समेत साथ आएर साथ दिएको। र अब तपाईँले बताइदिनुहोस् कि प्रधानमन्त्रीलाई यो काम चाहिँ आँट्नु भएको थियो, गर्न दिइएन भनेर त्यस्तो काम बताइदिनुहोस् त ठ्याक्कै। संसदको म तपाईँलाई कुरा गर्न चाहन्छु। दुईवटा उदाहरण। एउटा एमसिसी, श्री कृष्णबहादुर महरा सभामुख हुँदा 2075 साल असार 30 गते सरकारका तर्फबाट त्यसलाई अनुमोदनका निम्ति संसदमा पठाइएको थियो। 2 चोला बदल्यो। कृष्णबहादुर महराको पनि र अनि अग्नि सापकोटा आइसकेपछि पनि अस्ति पनि एउटा चाहिँ एमसिसी उहाँहरूले संसदले काम गर्न दिएन नि त। म भन्दैछु एमसिसी पारित गरौँ, संसदमा आफ्नै दल र इतरले त्यसलाई पास गर्न त्यसमा अझ तपाईँले यसरी बुझ्नुहोस् न। सरकारले एमसिसी प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले गरेको सम्झौता थिएन। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको सरकार, जसको जग चाहिँ पुष्पकमल दाहाल प्रचण्ड थिए, उनको समर्थनमा बनेको सरकारले गरेको एमसिसीलाई सम्झौताको प्रक्रिया अनुसार संसदबाट अनुमोदन गर्ने कुरा मात्रैका निम्ति संसदमा पठाइएको थियो। पुष्पकमल दाहाल प्रचण्डको आदेश निर्देश र चाहिँ त्यो आदेश निर्देशमा चल्ने 2 जना सभामुखले त्यो पारित हुन दिनु भएन। नम्बर 1। नम्बर 2, नेपालमा चाहिँ रेल धेरै पुरानो अब माध्यम हो नेपालीहरूका निम्ति भारतमा आउने जाने कुराका सन्दर्भमा। एउटा खण्डहर रेल राणाकालदेखि नै पनि जनकपुर जयनगर थियो। अहिले नेपालले आफ्नै रेल सञ्चालन गर्ने गरी चाहिँ अध्यादेश पनि जारी भएको थियो। त्यो अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक राष्ट्रिय सभामा गयो। नेपालले 2वटा रेल अरबौँ रुपियाँ खर्च गरेर किनेको छ आफ्नै रेल सञ्चालन गर्नका निम्ति। तर अहिले कानुनविहीनताको अवस्था छ। कस्तो अवस्था छ भने अध्यादेशलाई प्रतिस्थापन विधेयक राष्ट्रिय सभामा दर्ता भयो, त्यहाँको सम्बन्धित समितिमा छ, परशुराम मेघी गुरुङ त्यसको सभापति हुनुहुन्छ। त्यो चाहिँ राष्ट्रिय सभाले पारित होला त। त्यसो भए रेल चाहिँ रेल म काम गर्न नदिने नियत यही त हो। त्यो चाहिँ फिर्ता नभएसम्म अध्यादेश लिन पनि पाइन्न। राष्ट्रिय सभाले त्यो सम्बन्धित समितिले अगाडि पनि बढाउन्न, पारित पनि गर्दैन, फिर्ता पनि गर्दैन।
अनि यो ढङ्गले अरबौँ रुपियाँ चाहिँ मुलुकको खर्च भइसकेको छ। रेलवे कम्पनी चाहिँ रेल सञ्चालनका निम्ति स्थापना भएको छ, कानुन छैन। अर्कोतर्फको तपाईँलाई मैले दलिल प्रस्तुत गऱ्यौँ भने रेल ल्याइयो, अब ल्याउने सन्दर्भमै पनि धेरै प्रश्नहरू छन्, तर रेल सञ्चालन गर्नका लागि पूर्वाधारहरू सबै तारतम्य मिलाउनलाई सरकारले सकिराखेको छैन, त्यो पूर्वाधार तयार पार्नलाई। अनि अहिले आएर रेल जस्तो चिज चाहिँ हामीलाई गर्न दिएनन् भन्ने एउटा बाहना मात्रै बनाएर त्यसलाई बाहना नबनाउनुहोस् न, यथार्थतिर जानुहोस्। दुईवटा रेल किनेको त सत्य हो, त्यो चाहिँ रेल सञ्चालनका निम्ति छुट्टै कम्पनी स्थापना गरेको सत्य हो, अध्यादेश ल्याएको सत्य हो, रेलवे कम्पनीको चाहिँ नेतृत्व नियुक्त गरेको सत्य हो, त्यसका निम्ति आवश्यक कर्मचारीको बन्दोबस्त गरेको सत्य हो। र त्यसअनुसार चाहिँ अगाडि बढ्नका लागि कानुन त चाहिन्छ नि। रेलवे यातायातको हाम्रा कुनै कानुनले रेलवे सञ्चालनको अहिले त अनुकूल छ। रेलका लागि अध्यादेश मार्फत अथवा अध्यादेशका निम्ति तपाईँलाई मैले भने नि सम्झिनुको फास्ट ट्र्याकबाट अहिले तत्कालै गरेर रेल सञ्चालन गरेर देखाउन त सक्नु भएन त? होइन, त्यसका निम्ति मैले तपाईँलाई भने, तपाईँले मेरो प्रश्नतिर ध्यान दिनु भएन। प्रतिस्थापन विधेयक राष्ट्रिय सभामा छ, त्यो फिर्ता नभएसम्म अध्यादेश ल्याउन पाइन्न। राष्ट्रिय सभाको सम्बन्धित समितिले त्यसमा हल नचल केही नगरी बसेको छ। अनि तपाईँले फास्ट ट्र्याकमा के गर्नुहुन्छ? अब तपाईँले ल ठिक छ, यी दुईटा कारण तपाईँले यस्ता दुई होइन 200 कारणहरू छन् जुन कारणले गर्दा यो प्रमुख विपक्षी दललाई, शेरबहादुर देउवालाई अथवा शेरबहादुर देउवासँग प्रतिस्पर्धामा थिर उभिन खोजिरहनुभएका रामचन्द्र पौडेललाई म यतातिर केही भनेको छैन। विपक्षले सरकारलाई आलोचना गर्न सक्छ, सुझाव दिन सक्छ, रचनात्मक सुझाव दिन सक्छ, सरकारलाई चाहिँ प्रहार गर्न सक्छ, अर्ली इलेक्सनको माग गर्न सक्छ। त्यो चाहिँ विपक्षको कुरा हो। यो विपक्षका कारणले, जनताको असन्तुष्टिका कारणले होइन, यो शुद्ध दलभित्रको, आफ्नै सत्तारूढ दलभित्रको पार्टीको महाधिवेशनमा रिजेक्टेड अनि निर्वाचनमा जाँदाखेरि चाहिँ पछुवा भएर प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको मातहत पछुवा भएर हिँडेका व्यक्तिहरूको कारणले सिर्जना भएको। प्रमुख तपाईँले मुखरित हुने गरी दुईटा कारण देखाउनु भयो। दुईटा होइन, धेरै कारण छन्। मैले तपाईँलाई दृष्टान्त मात्रै लिस्टिङ गरेर अझै सम्झिएका अझै 4-5 वटा भनिदिनुहोस् न, ठ्याक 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 व्याख्या नगरिकन। धेरै कारणहरू छन्, जस्तो थुप्रै कानुनहरू त्यही हिसाबले रहे, कुनै चिजहरू अगाडि बढेन। त्यति ब्याकग्राउन्ड कारणलाई देखाएर हामीले चाहिँ यत्रो जनताद्वारा निर्वाचित प्रतिनिधि सभा नै डिरेल गरिदिने, भङ्ग गरिदिने अनि संविधानलाई एउटा चाहिँ अप्ठ्यारो मोडमा ल्याएर देश हेर्नु त अहिले कुन मोडमा आएर तपाईँले यति सानो कारण देख्नुभयो है। म तपाईँलाई कारण त्यति सानो होइन भनेर तपाईँलाई प्रस्ट्याउँछु। संसदीय दलको नेतालाई अत्तोपत्तो छैन, पार्टीभित्रका 2 जना अराजक सांसदहरू समावेदन बोकेर निर्देशकहरूको निर्देशन बमोजिम राष्ट्रपति कार्यालयमा पुग्छन्। त्यो सानो कारण हो, तपाईँले भने जस्तो चुत्थो कारण हो। पार्टीको संसदीय दलको नेतालाई, पार्टीको अध्यक्षलाई अत्तोपत्तो छैन। समावेदन आह्वान भइसकेपछि विषय खुलाइएको छ भने अविश्वास प्रस्ताव बल्ल संसदीय दलमा संसदमा दर्ता गर्ने हो प्रतिनिधि सभामा। त्यो त वर्स्ट केस सिनारियोमा आइसक्दाखेरि म भन्छु तपाईको 2 वर्ष समय यस्तो चाहिँ स्वर्णिम समय थियो काम गर्नका लागि, जबकि संविधानमा स्पष्ट तोकिएको छ कि अविश्वास प्रस्ताव ल्याउन नपाइने, कम्फर्ट जोनमा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो 2 वर्ष। त्यसपछि पनि आलो पालो प्रधानमन्त्रीको कुरा पनि प्रचण्डले छोडेर अर्को एउटा चाहिँ वातावरण बनेको थियो। तपाईँ उदाहरणका लागि हामीले कुलमानलाई नै लियौँ, यही देशमा हो, कुलमानका लागि कहाँ वातावरण बनाउ थियो र उहाँले गरेर देखाउनु भयो। अवरोधकहरूलाई उहाँका कामले त्यो नतिजाले सकारात्मक परिणामले जित्यो। उहाँलाई अवरोध गर्ने तत्त्वहरू आफै चाहिँ डिमोरलाइज भए, प्रधानमन्त्रीको मोरल आफैलाई घटाउँदै हिजो पाएको साख चाहिँ गुम्दै जाँदाखेरि अनि सबै परिस्थिति यस्तो बन्यो कि प्रधानमन्त्रीमाथि प्रहार गर्ने परिस्थिति त आफैले बनाउनु भयो। होइन, कुलमानको तपाईँहरूले अलि भक्तिभाव गर्नुभयो। कुलमानलाई सरकारले एक अवधिका लागि पत्याएको हो। उहाँ लोकसेवा आयोग पास गरेर आउनुभएको पनि होइन। सरकारसँग गरेको कन्ट्र्याक्ट सम्झौताका आधारमा उहाँले एक अवधिलाई नियुक्ति पाउनुभयो। नियुक्तिको अवधि छँदै उहाँलाई हटाएको पनि होइन। नियुक्ति सकियो, उहाँको तालुकदार मन्त्रालय र मन्त्रीले त्यो प्रस्ताव कहिले क्याबिनेटमा ल्याउनु भएन। तपाईँ प्रधानमन्त्रीलाई के दोष दिनुहुन्छ? सरकार त बाहिर देख्दा सग्लो पार्टी, भित्र चाहिँ फुटेको हाँडी जस्तो
सारा त फुटेको रूपमा मात्रै एकताको बद्ध भएको पार्टी थियो विषय यहाँ जोडे हैन मैले भन्न खोजेको कुलमान गरेर नतिजा देखाएका कारणले अवरोधक तत्त्वहरू आफै परास्त भए प्रधानमन्त्रीले त्यो 2 वर्ष कार्यकालमा काम गरेर देखाएको भए परास्त हुन्थे ती तत्त्वहरू तिनले टाउको उठाउन सक्दैनन् प्रचण्डले टाउको उठाउन सक्दैनन् माधव नेपालले टाउको उठाउन सक्दैनन् प्रतिपक्षले त उठाएको छैन भनौं अहिलेसम्म तपाईलाई मैले कुरा के हो भन्नुहुन्छ भने जहाँ सरकारका योजनामा बजेट एलोकेसनमा सरकारको प्राथमिकतामा रहेका चाहिँ कामहरू यो काम भएन बितेका वर्षमा भन्ने स्थिति छैन सरकारले तय गरेका कोर्समा सरकार अगाडि बढेको छ हो साधन स्रोतको सीमितता नेपाल जस्ता देशमा हुन्छ यो चाहिँ अल्पविकसित अवस्थामा रहेको देश हो यस्ता देशमा चाहिँ साधन स्रोतको सीमितताले गर्दा भनिएका काम हुँदैनन् तपाईलाई म भन्छु 35 वर्ष 40 वर्ष तपाईलाई म भन्छु नि त 35 वर्ष अगाडिदेखि चर्चाको विषय भएको मेलम्ची अब चाहिँ पानी काठमाडौँमा आउने हालतमा पुगिरहेछ यो केही नगरेर सरकार चुप लागेर बसेर त यो भएको थिएन राष्ट्रिय गौरवको योजनाकै कुरा गर्छु म सिक्टाको चाहिँ कुन स्तरको ढिलाइ थियो त्यहाँ सुरुङ चाहिँ खन्नेर सुरुङ मार्फत पानी पास गर्ने कुराको चाहिँ सिँचाइ गरियो प्रधानमन्त्री केपी शर्मा ओलीले दिएकै डेडलाइन 5 वटा डेडलाइन त घर्किसक्यो केपी शर्मा ओलीले डेडलाइन दिनुभएको छैन र उहाँले दिनुभएको छैन कुन कुन मन्त्रीले के डेडलाइन दिनुभयो छत्रछायामा बनेको सरकारका मन्त्रीले भनेपछि त्यो त प्रिय मन्त्रीहरूले कसका छत्रछायामा हुर्किनुभएका बस्नुभएका मन्त्रीहरूले कुन अध्ययनमा कुन प्राथमिकतामा कुन डेटामा उभिएर कुन चाहिँ डेडलाइन दिनुभएको थियो म त्यता जान्न उहाँहरू अहिले क्याबिनेटमा हुनुहुन्न नभएको मान्छेको बारेमा म अनावश्यक कुरा पनि गर्न चाहन्न कुरा कति हो भने मेलम्ची अब नयाँ वर्ष सँगसँगै 17 करोड लिटर पानी राजधानीवासीको धारामा खसाउने स्थितिमा पुगेको छ गौतम बुद्ध विमानस्थल त्यही स्थितिमा पुगेको छ प्रधानमन्त्रीले नै सुरु गर्नुभएको उहाँले नै शिलान्यास गर्नुभएको लुम्बिनीको 5000 क्षमताको चाहिँ सभा हल त्यो उद्घाटनको चरणमा पुग्ने गरी छ पोखरा विमानस्थलको त्यही हिसाबले अगाडि बढेको छ तपाईँ चाहिँ काठमाडौँमा विमानस्थलमा सम्म त्यो सुविधा थियो अरू देशका कुनै विमानस्थलमा रात्रिकालीन उडान अवतरणको व्यवस्था थिएन नेपालका विमानस्थलहरूलाई चाहिँ स्तरोन्नति गर्ने कालोपत्रे गर्ने त्यो चाहिँ तपाईँले साफे बगरदेखि चैनपुरसम्म पूर्वमा विभिन्न ठाउँका विमानस्थलहरूलाई कालोपत्रे गर्ने क्षेत्रीय तहका खास गरी क्षेत्रीय तहका सहरका नेपालगञ्ज विराटनगर भद्रपुर धनगढी चाहिँ अब त्यसमा भैरवा यी सबैलाई तपाईले अघि जसरी रात्रिकालीन अवतरण गर्ने मामलामा तपाईले अर्को मन्त्रीलाई दोष थोपारेर उम्किने जुन प्रयास गर्नुभयो त्यसैगरी अब त्यो एयरपोर्टको मामलामा चाहिँ योगेश भट्टराईलाई पो क्रेडिट दिने हो कि त योगेश भट्टराईलाई दिनुहुन्छ कि रविन्द्र अधिकारीलाई दिनुहुन्छ कि पर्यटन मन्त्री त अहिले म भन्दै छु कुरा के हो भने कसका पालामा कति काम भए सुरुवात चाहिँ कसका पालामा भए आनन्द पोखरेलका पालामा भयो कि त्यसपछि कृपा शेर्पाका पालामा भयो कि ती सुरुवात कहाँबाट भए ती हुँदै आउँदा चाहिँ मैले अहिले समष्टि उपलब्धिका कुरा तपाईँलाई भनेको यसमा काउन्ट गर्न सकिने चाहिँ तपाईँले औँला भाँच्न सकिने गरिने उपलब्धिहरू छन् यी कामहरूको निरन्तरताका निम्ति तपाईँलाई भने नि तपाईँले सानो परिस्थितिमा ठुलो कदम चाल्नुभयो भन्ने ढङ्गले प्रश्न गर्नुभयो नि परिस्थिति अत्यन्तै भयानक अपदस्थ गर्नका निम्ति रचिएको साँठगाँठ र साजिस अन्तर्गत षड्यन्त्र अन्तर्गतका कदमहरूलाई समयमै बुझेर त्यो पार्लियामेन्ट त्यो चाहिँ प्रतिनिधि सभा भङ्ग नगरेको भए नेपालमा चाहिँ फेरि हङ पार्लियामेन्टको अवस्था हुने त्यो चाहिँ अवस्था सिर्जना हुन्थ्यो किन भन्नुहुन्छ भने यहाँनिर एउटा क्रस गरेँ तपाईँले विहङ्गम समस्या र साजिसको जुन कुरा गर्नुभयो काम गर्न दिएनन् भन्दै अघिल्लो कार्यकालमा पनि प्रधानमन्त्री ओलीले राजीनामा दिनुभएको थियो हो नाकाबन्दीमा अडान लिएकोमा जनताहरू कृतज्ञ थिए जनतालाई लाग्यो कि ओलीलाई अर्को एक कार्यकाल मौका दिनुपर्छ चुनावमा 2/3 झन्डै मत आयो 2 वर्ष त काम गर्ने प्रशस्तै मौका थियो अविश्वासको प्रस्ताव पनि आउनेवाला थिएन प्रचण्ड पनि आधा पालो छोड्न तयार थिए त्यही मौकामा काम गरेर देखाएको भए ल कामको कुरा छाडौँ कामै गर्न दिएनन् भने पनि त्यसको बदलामा संविधानलाई नै अप्ठ्यारोमा पारेर आफ्नो सत्ताको दुनो सोझाउने जुन अहिले यो मैले भनिरहेको छैन आम अब एउटा केपी ओलीको आफ्नो गुट आफ्नो समूह बाहेक सबै अहिले त्यही भनिरहेका छन् को सबैले
पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल जे चाहिँ दलीय हिसाबले जानुस्, दलमा छैन। त्यो तपाईँ के हुनु छ भने अहिले विषयमा यो संवैधानिक हो कि असंवैधानिक हो, ठिक भयो कि बेठिक भयो भन्ने राजनीतिक परीक्षण चाहिँ जनताले गर्छन् निर्वाचनमा। संवैधानिक परीक्षण सर्वोच्च अदालतमा विचाराधीन छ। वैधानिक परीक्षण दलभित्रको वैधानिकताको परीक्षण निर्वाचन आयोगमा चलिरहेको छ। त्यस भएर ती चलिरहेका ठाउँलाई म प्रभावित गर्ने गरी केही बोल्न चाहन्न। तपाईँले भनेको निष्कर्ष सबैको हो भन्ने त्यो बेकारको कुरो। अहिले त्यसका निम्ति त्यो माहौल सिर्जना गर्ने मलाई गन्ती लगाइदिनुहोस् न त, कोले साथ दिए त? ल, साथ यस्तो छ, आम जनताले साथ दिए। तपाईँलाई म भन्छु, तपाईँ धनगढीदेखि, तपाईँ लालमटियादेखि, तपाईँ चितवनमा, सिराहामा, काठमाडौँमा र विभिन्न जिल्लामा, चाहे जुम्लामा भन्नुहोस्, बैतडीमा भन्नुहोस्, कालीकोटमा भन्नुहोस्, अर्घाखाँचीमा भन्नुहोस्, देशभरि यो पुस 5 गतेदेखि यता जति जनपरिचालन भएका छन्, अगुवा कार्यकर्ता भेला भनेर प्रधानमन्त्री र उहाँको पार्टीले बोलाएका कार्यक्रमहरू जनसभाको रूपमा रूपान्तरण भएका छन्। जनता स्वतःस्फूर्त रूपमा प्रधानमन्त्रीको पक्षमा साथमा उभिएका छन्। जनताले त्यही ढङ्गले साथ दिएका छन्। एउटा सानो समूह प्रतिपक्षले मानक चाहिँ हामीले जनताको उपस्थिति, सभामा जनताको टाउको गर्ने र सरकारको सफलता असफलता हामीले त्यसलाई मानक मान्ने पर्यो। सरकार अलोकप्रिय हुन्थ्यो भने जनता साथ दिन सडकमा, जनता साथ दिन सभामा, जनता साथ दिन जुलुसमा आउँथे त। हामी चाहिँ लोकप्रिय छौँ भन्नेहरूका तपाईँले जुलुस सभा हेर्नु भएको छ, प्रचण्डजीहरूले पनि उतार्नु भएको छ, उतार्नु भयो होला। त्यो हेर्न तुलना राजावादीका यस अगाडिका यो तपाईँहरूको नयाँ कोर्स जनताको उपस्थितिमा तपाईँले त्यति हल्का रूपमा नठान्नुहोस्। एउटा सत्तारूढ दल प्रधानमन्त्रीको पक्षमा यसै पनि सरकारप्रति गुनासोहरू हुन्छन्। प्रधानमन्त्रीको पक्षमा अहिले जुन रूपमा अभूतपूर्व रूपमा जनता साथमा उभिएका छन् नि, नेपालमा कुन प्रधानमन्त्रीको पक्षमा यसरी उभिन्थे? संसद विघटन त पहिला पनि भएको थियो, शेरबहादुर देउवाले पनि गर्नु भएको थियो। त्यसले यो जनतालाई दिन्छ के स्थापित हुन्छ के? यो त यस्तो छ, प्रधानमन्त्रीले कम्फर्ट रूपमा 5 वर्ष वेस्टमिनिस्टर प्रणाली अनुरूपको संसदीय व्यवस्थामा काम गर्ने गरी जुन जनादेश पाउनु भएको थियो, त्यसमा अवरोध, घेराबन्दी, डिस्टर्ब गरेर काम गर्न नदिइसकेपछि म चाहिँ यी शक्तिको अभ्यासमा चाहिँ रमाइरहेका व्यक्तिहरूलाई म हस्तान्तरण गर्न चाहन्न। जनताको जे म्यान्डेट हो, म जनताको नासो फेरि जनतामै म चाहिँ माग्न जान्छु, जनतालाई नै सोध्छु के गर्ने भनेर उहाँले विघटन जनतामा ल जब प्रधानमन्त्रीले जनतामा भरोसा गरेर जनतामा जाने निर्णय गर्नुभयो। यस अगाडि प्रधानमन्त्रीले राजीनामा दिएपछि उहाँ एकछिन अर्को सरकार बन्यो, उहाँ एकछिन हिजो हङ पार्लियामेन्टको कुरा गर्नुभयो तपाईँले, आज त हङ पार्लियामेन्ट होइन नि त, छायामा पर्यो। तर पछि चुनाव भइसकेपछि प्रधानमन्त्री ओलीलाई चाहिँ मौका जनताले दिए। अहिले पनि उहाँले यो विकराल अवस्थामा ल्याएर देशलाई चाहिँ यो दोष विकराल छैन, तपाईँले हेबोक नबनाउनुहोस्, तपाईँले नभएको माहौल अतिरञ्जित सिर्जना नगर्नुहोस्। प्रतिनिधि सभा विघटन भएको छ, अब सर्वोच्च अदालतले आफ्नो निर्णय सुनाइसकेपछि देश चुनावमा जान्छ र सामान्य स्थितिमा जान्छ। जनताले जसलाई रुचाउँछन्, म तपाईँलाई के भन्न चाहन्छु भने संसद विघटनलाई मन्जुर गरेन, त्यसलाई खारेज गर भने त्यतातिर खारेज गर्दैन। म तपाईँलाई भन्छु खारेज गर्दैन, गर्यो भने त्यतिखेर छलफल गरौँला। अहिले म प्रधानमन्त्रीको कदमलाई अदालतले संवैधानिक परीक्षणको कसीमा हेर्छ, बहस सुनवाई गरिराखेको छ। फैसला सुनाइसकेपछि देशमा जबरजस्त निर्वाचनको माहौल बन्छ। वैशाख 17 र 27 गते निर्वाचन हुन्छ। त्योभन्दा किन्तु परन्तु यद्यपि तथापितिर हामी जान आवश्यक छैन। जब निर्वाचनको माहौल बन्छ, निर्वाचनतर्फ देश अगाडि बढ्छ भने आज विरोध प्रदर्शन गरिरहेका, कालो ब्यानर प्रदर्शन गरिरहेका मानिसहरूले कालो ब्यानर कहाँ लुकाउने हुन् त्यो चिन्ता गर्नुहोस् न। तपाईँले निर्वाचनप्रति नकारात्मक त्यहाँ प्रश्न, अनि कालो ब्यानर प्रदर्शनप्रति यो त ठिक गरे भन्ने खालको त सञ्चारकर्मी साथीहरूको पनि कुरा हुनु भएन नि। उहाँहरूले जे भन्दै हुनुहुन्छ नि, जबरजस्त प्रतिगमन केका लागि प्रतिगमन भन्ने, जनतामा जाने कुरो प्रतिगमन हुन्छ। निर्वाचन मलाई चाहिँ काम गर्न दिएन, जनताले जे विश्वास सुम्पिएका थिए त्यसअनुसार काम गर्न दिएन, त्यसकारण म जनतामा जान्छु भनेर प्रधानमन्त्रीले विघटन गर्ने कुरो चाहिँ इजरायलमा 4 पटक वर्ष 2 वर्षमा 4 पटक विघटन भएको छ। संसारभरि हुन्छ यो। प्रधानमन्त्रीकै दलभित्रको अनुशासनहीनता, पदलोलुप्ता, खरिद बिक्री, प्रलोभन, शक्तिको अभ्यास, अपदस्थ गर्ने प्रयास, यी सबैमा चाहिँ प्रधानमन्त्रीसँग रहने शक्ति नै जनतामा जाने त्यो अधिकार हो प्रधानमन्त्रीले पाउने। अहिले प्रधानमन्त्रीले त्यही अभ्यास गर्नुभएको छ। प्रचण्ड कुन वैधानिकताका आधारमा
कसले निर्णय गरेर अविश्वास प्रस्तावमा प्रधानमन्त्रीको उम्मेदवार भनेर अग्नि सापकोटामा एउटा लिखत पठाउनु भयो त उहाँले? कसले निर्णय गरेका थियो उहाँलाई? उहाँले आफूले खुमलटारमा आफ्नो समूहको गुटको बैठक बसेर प्रधानमन्त्रीको उम्मेदवार हुँ भनेर उहाँले वैधानिक त्यो पाउनुभएको थियो त? पार्टीको कुन ठाउँले निर्णय गरेर उहाँ चाहिँ अविश्वास प्रस्ताव ल्याउँछु भनेर लाग्नु भएको थियो त? कहीँ दम राख्नु भएको थियो? केन्द्रीय कमिटी, सचिवालय, थाई कमिटी अहिले काम गर्ने अनुकूल भएन, तपाईँहरू फेरि अब चुनावमा जाने योजनामा हुनुभयो, चुनावमा जाने निर्णय भयो। अब जनताले त अस्ति भर्खर हामीले झन्डै 2/3 मत दिएको, त्यसलाई सम्हाल्न नसक्नेले फेरि मत दिएर पनि सम्हालिन्छ स्थिति भन्ने कुराको के ग्यारेन्टी छ? ग्यारेन्टी छ। जनताले अघिल्लो पालि पनि एउटा पार्टीलाई मत दिएका होइनन्, मोर्चालाई मत दिएका हुन्। मिलेर कम्युनिस्टहरू मिलेर मत माग्न आएको हुन् भनेर जनताले खुसी भएर 2/3 हाराहारी दुईटालाई मिलाएका हुन्। चाहिँ जब एकता गरियो नि, एकता गर्दाखेरि निर्वाचित जनताले म्यान्डेट प्रदान गरेको पत्याएको प्रधानमन्त्रीलाई हातखुट्टा बाँधेर पौडी खेल्न पठाए जस्तो गर्ने गरी चाहिँ शक्तिका भोकाहरूले जुन अभ्यास गर्न खोजे त्यो चाहिँ जनताले छर्लङ्ग देखेका छन्। जनतालाई कुनै त्यसमा भनिरहनु पर्ने कुरा छैन। यो सम्हाल्न नसकेको अवस्था होइन, सम्हाल्न नदिएको, 2 वर्ष पर्खिन नसकेको अधैर्यता हो। र ती अधैर्यता प्रदर्शन गर्ने, काम गर्न नदिने, घेराबन्दी गर्ने, निहित स्वार्थका लागि यो सब गर्ने व्यक्तिहरूलाई जनताले चिन्हित गरेका छन्। ल ठिक छ दर्शकबिन, हामी संवाद गर्दैछौँ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापासँग। संवाद यसपछि पनि जारी रहनेछ, त्योभन्दा पहिले एउटा छोटो विश्राम। विश्रामपछि स्वागत छ। हामी संवाद गर्दैछौँ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापासँग। दर्शक, अब एउटा अर्को यहाँ प्रधानमन्त्रीको अभिव्यक्ति अंश छोटो जोड्दैछु, पछि हामी त्यसकै कसीमा संवादलाई जारी राख्नेछौँ। प्रधानमन्त्रीको यो अर्को अभिव्यक्ति अंश सुनौँ। नेपाल बन्द गर्दा के गरियो? किसानका मूला फ्याँकिए, तरकारी फ्याँकियो, त्यही हो क्रान्ति उहाँहरूको। प्रधानमन्त्रीज्यूको पछिल्ला अभिव्यक्तिहरू चाहिँ नेपालमा अहिले फ्याक्ट चेक, तथ्य जाँच गर्ने संस्थाहरू, पत्रकारहरू पनि छन्। सबैभन्दा बढी फ्याक्ट चेक गर्नुपर्ने प्रधानमन्त्रीको भाषण बनेको छ। प्रधानमन्त्रीले अब जस्तो उदाहरणको लागि अस्ति मात्रै चाहिँ हडतालमा तरकारी बाटोमा फ्याँकिए भनेर पुरानो घटनालाई, पुरानो तस्बिरलाई आधार लिएर प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभयो। धेरैलाई त्यसले भ्रम छर्यो। पार्टीकै नेता भीम रावलको अभिव्यक्ति जुन उहाँले बोल्दै नबोलेको भनेर आइसकेको छ, फ्याक्ट चेक गर्दा पनि उहाँले बोलेको देखिएन। फेरि पनि त्यो समाचारहरू आइसक्दा पनि प्रधानमन्त्रीको अभिव्यक्ति झुटो रहेछ है भनेर समाचारहरू फ्याक्ट चेक सहित आउँदा पनि फेरि पनि उहाँले त्यसकै दलिल पेश गर्नुभएको छ। तपाईँ एउटा प्रेस सल्लाहकार पनि भएको कारणले प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ अलिकति तथ्यमा अनि फ्याक्टमा रहेर भाषणहरू गर्नुपर्ने थियो। भीम रावलजीले कुन अनलाइनले भने जस्तो बोलिन भनेर एउटा ट्विट गर्नुभएको थियो। भीम रावलजीले बोलेका सबै चिजको, सबै बोलीको, उहाँका सबै प्रशिक्षणको, सबै प्रतिक्रियाको, सबै ओरल स्पिचहरूको फ्याक्ट चेक गर्ने नेपालमा कुनै निकाय छन्? ती जिम्मा लिन्छन् ती निकायहरूले। भीम रावलजी यस्ता धेरै चिज बोल्नु भएको छ। प्रधानमन्त्रीज्यूलाई आफ्नो संयन्त्रले यी जानकारी स्वाभाविक रूपमा गराएको छ। एउटा अनलाइनमा आएको कुराको सन्दर्भमा त्यहाँ होइन भन्ने न कुरा हो। भीम रावल त्यस्ता त चाहिँ दिनमा 4वटा 5वटा इन्टरभ्यू दिनुहुन्छ, दिनमा 10औं ट्विट गर्नुहुन्छ, विभिन्न खालका भेटघाटहरू गर्नुहुन्छ। उहाँले चाहिँ प्रधानमन्त्रीलाई कटाक्ष गर्नका निम्ति प्रयोग गर्नुभएको जुन सन्दर्भ हो त्यो सन्दर्भमा प्रधानमन्त्रीज्यूले भन्नुभएको हो। त्यसमा फ्याक्ट चेकमा गलत साबित भएको भन्ने पनि होइन। जहाँसम्म तपाईँ के अस्ति उहाँहरूले गरेको तथाकथित आम हडतालमा ट्याक्सी जलेन भन्न खोज्नुभएको, तरकारी फ्याँकिएन नै कहीँ फ्याँकिएन भन्न खोज्नुभएको, कहीँ पनि फ्याँकिएन भन्नुभएको खोज्नुभयो। कालीमाटीमा फ्याँकिएको कुरा पनि तपाईँले फ्याक्ट चेकबाट गलत भयो भनेर भन्न खोज्नुभएको। फ्याक्ट चेक चाहिँ कहीँ सन्दर्भ, यहाँ तपाईँलाई भन्छु म चाहिँ प्रचण्ड र माधव नेपालको समूहले काठमाडौँमा गरेको प्रदर्शनमा उनकै प्रचार संयन्त्रमा क्रियाशील व्यक्तिहरूले माइतीघर मण्डलामा गुठी आन्दोलनका बेला जनता बिना झन्डा चाहिँ ब्यानर मण्डलामा जम्मा भएको फोटो, एकदम जनसागर ओर्लिएको
भनेर देखाउनका लागि प्रचार गरे। हामीले चाहिँ यो त अलि सामान्य लोकलज्जा त हुन्छ होला भनिसकेपछि पछि उनीहरूले कहीँ पनि माफी मागेनन्। तपाईँले हेर्नुभयो भने फ्याक्ट चेक गर्ने निकायहरू पनि त्यहाँ मौन बसे। प्रधानमन्त्री लक्षित गरेर फ्याक्ट कहाँ कहाँ चेक गरियो भन्ने कुराको पनि फेयर छ नि त। म चाहिँ के भन्न चाहन्छु भने एउटा तथ्य, हाम्रो निर्वाचन घोषणा पत्रले प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल सबै रहेको नेकपाको संयुक्त निर्वाचन घोषणा पत्रले बन्द आम हडताल नगर्ने भनेको थियो। त्यो प्रतिबद्धता छ। झलनाथ खनाल अध्यक्ष हुँदा नेकपा एमाले बन्द हडताल नगर्ने भनेर खास गरी आर्थिक क्षेत्रका विभिन्न सङ्घ सङ्गठनहरूको आह्वानमा हस्ताक्षर अभियानमा चाहिँ ऐक्यबद्धता जनाएको हस्ताक्षर अहिले पनि विभिन्न ठाउँमा भित्तामा झुन्ड्याइएकै छन्। अनि 23 गते प्रधानमन्त्रीको पक्षमा काठमाडौँमा विशाल जनसभा र्याली हुने भयो भनिसकेपछि त्यसलाई लक्षित गरेर 22 गते जुन आम हडताल गरिएको थियो त्यो शान्तिपूर्ण रूपमा उहाँहरूको आह्वानको तहमा मात्रै थियो। त्यहाँ दुध पोखिएको थिएन, अनि फलफुल फ्याँकिएको थिएन, तरकारी पोखिएको थिएन, बुढी आमैहरूले सडक किनारमा बसेर बेचिरहेको तरकारी सडकमा छ्यालब्याल फालिएको थिएन। कुन ठाउँमा फालिएको थिएन? कुनै ठाउँको तपाईँले भन् जस्तो फ्याक्ट चेक पनि गर्नुभयो होला। होइन, प्रधानमन्त्रीका अहिले पछिल्लो समय एउटै न्युजमा प्रधानमन्त्रीका 4 वटा मिथ्या भाषण भनेर त्यस्तो छैन, पछिल्लो समय त्यो छैन, एकपछि एक त्यो छैन। मैले भने नि भीमरावलजीले कैलालीमा भन्नु भएन होला, उहाँले भनेको कुरो त अरू सुन्ने मान्छेहरू पनि त छन्, सुन्ने त्यो कार्यक्रम भएन होला। अर्को भेटघाटमा भन्नुभएको छ, अर्को ठाउँ भन्नुभएको छ। भीमरावलजीले यो सरकार बनेदेखि अहिलेसम्म गर्ने ट्विट, बोल्ने बोलीहरूमा भीमरावलजीलाई काउन्टर गर्नका लागि प्रधानमन्त्रीले संयमता पनि त होइन, प्रधानमन्त्रीले कि भीमरावलका तथ्यहीन गलत झुट बकवासहरूको प्रति चाहिँ अनि स्वीकारेर नेपालीमा भनिन्छ नि मौन रहनु स्वीकार्नु हो भने जस्तो गरिदिनु पर्ने। तथ्यको कुरा तथ्यले नै हुन्छ, झुटको कुरा बकवासको कुरा तथ्यका आधारमा प्रधानमन्त्रीले स्पष्ट गर्नुभएको। रावलजीको बकवास त विखण्डनको राजनीति बोकेको, विखण्डनको चाहिँ मिसनमा लागेको चाहिँ शक्तिलाई मूलधारमा ल्याउँदा, पृथकतावाद त्याग्न लगाउँदा, सहमतिमा ल्याउँदा, संविधान मान्ने ठाउँमा ल्याउँदा पनि उहाँको रोइलो त नसुनिएको होइन र। भीमरावलजीका रोइलोको बारेमा तपाईँले मैले के भीमरावलजीमा धेरै केन्द्रित नहौँ। अब म अर्को प्रसङ्गमा लागौँ। अब यहाँ चाहिँ प्रेस सल्लाहकार, आफै मिडिया ब्याकग्राउन्डबाट अब खारिएर आउनुभएको प्रधानमन्त्रीको पछिल्लो समय र सरकारको ओभरअलमा सरकारका जति पनि संयन्त्र छन् त्यसमा पनि अहिले पछिल्लो समय यो चाहिँ भनौँ न इन्टरनेटको सञ्जाल, त्यसलाई चाहिँ साइबर सेना भनेर अहिले चर्चामा पनि छ। किन यति बढी चाहिँ मिडियाप्रति क्षुब्ध हुनुपर्ने अवस्था? साँच्चीकै मिडियाले चाहिँ अनफेयर गेम खेलेको? नारायणजी, म तपाईँलाई भन्छु, सबै मिडियाप्रति होइन, केही मिडियाहरू दिउँसोलाई रातका रूपमा प्रचार गरिरहेका छन्। तिनका हरेक दिनका ब्यानर न्युज हेर्नुहोस्, केही ब्रोडसिटका, केही अनलाइनका, जसले आफूलाई मिडिया क्षेत्रको सपथोक ठान्छन्। तिनले चाहिँ नियोजित रूपमा प्रोपोगन्डाको मेसिनरीका रूपमा काम गरेका छन्। तिनका बारेमा गरिने टिप्पणीहरूले तपाईँहरू जस्ता साथीहरू उत्तेजित हुन आवश्यक छैन। तपाईँहरूले गरिरहेको व्यावसायिक कामका सन्दर्भमा प्रधानमन्त्रीको केही टिप्पणी होइन। प्रधानमन्त्री चाहिँ ले एउटा सामान्य म दृष्टान्त दिन्छु। देश हामी आउँदाखेरि भिकमङ्गाहरू, मगन्तेहरू, सडक बालकहरूले तपाईँ चाहिँ मुख्य सडकहरू भरिएको त्यस्तो खालको चाहिँ अवस्था हुन्थ्यो। अहिले त त्यो अवस्था त छैन। कुन मिडियाले ती आलोचना गर्ने, कुन मिडियाले सम्पादकीय लेखेर सरकारलाई राम्रो गर्यो भनेर भनेको छ, कुन अनलाइनले त्यसमा चाहिँ टिप्पणी लेखेको छ, कुन मिडियाले समाचार दिएका छन्? तपाईँहरूलाई मैले भनिनँ, जसले चाहिँ सत्तो शराब बाहेक, नकारात्मकता बाहेक केही पस्किरहेका छैनन् नि। होइन, यसमा यस्तो दुवै पाटो छ। सरकारले यो अभियान चलायो भन्ने पनि छ, छुटे भनेर जस्तो हामीले पनि लै भने जस्तो चाहिँ अवस्था छैन। काठमाडौँको सडकमा अझै पनि भिकमङ्गाहरू, सडक बालबालिकाहरू छन् भनेर हामीले पनि सरकारले आह्वान गरेको छ। त्यसमा त सरकारले चाहिँ धन्यवाद दिनुपर्छ। म तपाईँलाई के भन्छु भने सरकारले अहिले मानव सेवा आश्रमलाई सहयोग गरेर देशभरि त्यस्ता मान्छे खोज्ने अभियान अन्तर्गत 650 भन्दा बढी त्यस्ता मान्छे खोजेर फेरि चाहिँ उनीहरूलाई उपचार, पुनर्स्थापना,
हेरविचारका ठाउँमा राखिरहेको छ। त्यस्ता भएकाहरूलाई स्थानीय नगरपालिका प्रशासनसँग समन्वय गरेर चाहिँ सरकारको सम्पर्कमा ल्याइदिनुस् भनेर सरकारले भनेको छ। प्रधानमन्त्रीले त यतिसम्म भन्नुभएको छ, विगतका जुन कुनै आन्दोलन विद्रोह त्यो मैले बुझेँ। अलिकति केन्द्रित हौँ। सामान्यतया विश्वभरिको अभ्यास के हुन्छ भने सत्तासँग चाहिँ सेना, प्रहरी, अनि गएर हात हतियार, राज्यको ढुकुटी, कर्मचारी संयन्त्र, खुफिया एजेन्सी, स्टेटकै मिडिया जस्तो नेपालमा रेडियो नेपाल छ, रासस छ, अनि गोर्खापत्र छ, राइजिङ नेपाल छ, अनेक खालका आफ्नै स्टेट मिडियाहरू हुन्छन्। फेरि पार्टीका आफ्ना विङ्स अनुसारका फेरि मिडियाहरू छन्। संसारभरि मिडियाको धर्म नै सरकारका कमी पक्ष देखाउने, कमी औँल्याउने कुरा हो। त्यो कहीँ पनि छुस्स मात्रै आलोचना भयो भने एकदमै असह्य र एकदमै असहिष्णु प्रकारको। किनभने हिजो पनि त बाबुराम भट्टराईलाई देवत्वकरण गर्ने र दानवीकरण गर्ने मिडिया पनि यिनै थिए। प्रचण्डलाई पनि खेदेकै हुन्। गिरिजा र कृष्णप्रसाद भट्टराईको पालामा यद्यपि हामी त्यति बेला अलि राजनीतिक हिसाबले अलि सुझबुझ कम थियो होला, ज्ञानेन्द्रलाई खेदेकै हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीका लागि चाहिँ विशिष्ट परिस्थितिको किन अपेक्षा? तपाईँ ज्ञानेन्द्रलाई सैनिक लगाएर चाहिँ संविधान सबै खारेज गर्दा, मिडियामाथि सेन्सरसिप लागू गर्दा ज्ञानेन्द्रलाई मिडियाले आलोचना गरेको कुरो र जनताको म्यान्डेट प्राप्त प्रधानमन्त्रीले काम गरिरहँदा खेदेको कुरालाई कम्पेरिटिभली उस्तै ठान्नुहुन्छ। आज त कुरा के हो भने देशले अस्थिरताबाट स्थिरतातर्फ, अविकासबाट विकास र समृद्धितर्फ, जनताका दुःख र वेदनाहरूबाट जनतामा सुखी र खुसियालीतर्फका निम्ति सरकारले जुन नेतृत्व गरेको छ, यो सरकारप्रति सद्भाव चाहिँ जनताले त्यो अनुभूत गरेनन्। जनताले अनुभूति हुने गरी यसमा म फेरि भन्छु के सरकार यसमा म भन्दैछु, जनताले अनुभूत गरेको होइन, निहित स्वार्थ भएका केही औँलामा गर्न सकिने 1, 2, 3 मिडियाले अनुभूत नगरेको, तिनले स्वार्थ सिद्ध गर्न नपाएको, तिनका चाहिँ स्वार्थमा धक्का कहीँ लागेका पनि हुन सक्छन्। त्यो भएको कारणले निहित स्वार्थ 24 घण्टा आँखामा पट्टी बाँधेर उज्यालो भएन, कालो पट्टी बाँधेर उज्यालो भएन भन्नेहरूको यो रोदन हो। योभन्दा बढी हामीलाई समय सकिएको छ। म आदरणीय सल्लाहकारज्यूलाई यो समय र संवादका लागि म धेरै धन्यवाद छ। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापासँग। आजको लागि निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी म बिदा चाहन्छु। नमस्कार।